नमस्ते अन्यायो अघि पनि कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म हुँ कोरियन भाषा प्रशिक्षक सालिक अधिकारी। आज हामी फाङ्गुम र यो खुम्बाङको बारेमा यो दुईवटालाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र यसमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ खास गरी हेर्नेछौँ। भिडियो अन्तिम समय हेर्नु होला, तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। लागौँ खास गरी साथीहरू यसलाई चाहिँ यहाँनिर माथि लेखेको छ, फाङ्गुम भनेको भर्खरै र खुम्बाङ भनेको चाहिँ भर्खरै तुरुन्तै छिट्टै भनेर लेखेको छ। यहाँनिर मैले के तिनवटा टपिकहरूलाई यसलाई बुझ्नको लागि बुँदाहरू लेखेको छु, सरसर्तै हामी पहिला हेर्छौँ है र केही टपिकहरू। त्यस्तै नम्बर एकमा यो फाङ्गुम भन्ने कुरालाई चाहिँ पास्ट टेन्समा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ, यसले पास्ट टेन्स बुझाउँछ भनेर लेखेको छ है। जस्तै कि यहाँनिर चाहिँ फाङ्गुम भनेर लेख्यो, यसको पछाडि पास्ट टेन्समा चाहिँ हेस्सुम निदा भनेर लेख्यो। फाङ्गुम हेस्सुम निदा भनेको मैले भर्खरै गरेँ भन्न खोजेको है, कुनै पनि काम अथवा केही कुरा चाहिँ मैले भर्खरै गरेँ भन्ने चाहिँ त्यसले अर्थ दिने भयो भने, यता चाहिँ के लेखेको छ पास्ट र फ्युचर दुवै टेन्समा प्रयोग गर्न सकिन्छ अथवा यसले बुझाउँछ भनेको छ। जस्तै कि यहाँनिर चाहिँ फाङ्गुम हेस्सुम निदा भनेको मैले भर्खरै चाहिँ गरेँ भन्ने जनायो भने, त्यसरी खुम्बाङ हाल के हो भनेको छ यसले चाहिँ पछाडि फ्युचर जनायो, मैले चाहिँ भर्खरै गर्नेछु तुरुन्तै गर्नेछु एकदमै छिट्टै गर्नेछु भन्ने पनि जनाउने भयो है। त्यस्तै यहाँनिर दोस्रो टपिकमा चाहिँ के लेखेको छ, म्याङनाङ मुन अनि त्यस्तै गरी छङ्यु मुनुल सुल्सु अप्सुम निदा भन्छ। यो मैले म्याङनाङ मुन र यो छङ्यु मुन आदेश अर्डर होइन, आदेश अर्डर र प्रस्ताव, छङ्यु मुन भनेको के प्रस्ताव है, हामी पहिलेदेखि पढिरहेका छौँ। प्रस्तावमा चाहिँ प्रयोग गर्न सकिँदैन केस फाङ्गुमला भने, यता खुम्बाङको चाहिँ म्याङनाङ मुन र छङ्यु मुनमा चाहिँ प्रयोग गर्न सकिन्छ, आदेश प्रस्तावमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। जस्तै कि यहाँनिर फाङ्गुम हाँस्यो, भर्खरै गर्नुहोस् लेख्न मिलेन होइन, त्यसरी हालकायो फाङ्गुम हालकायो, फाङ्गुम हालकायो लेख्न मिलेन, त्यसरी फाङ्गुम हाफसिदा र त्यसै गरी फाङ्गुम हेया दोयो, यो कुनै पनि सेन्टेन्समा प्रयोग गर्न सकिन्न भने भने खुम्बाङलाई चाहिँ यहाँनिर खुम्बाङ हाँस्यो तुरुन्तै गर्नुहोस् छिट्टै गर्नुहोस्, अनि त्यस्तै गरी खुम्बाङ हालकायो तुरुन्तै गरौँ कि छिट्टै गरौँ कि होइन, हाफसिदा गरौँ हेया दोयो गर्नै पर्छ भनेर यसरी प्रयोग गर्न सकिन्छ भन्यो। र त्यस्तै नम्बर तिनमा पास्ट भए पनि है, यसले चाहिँ यहाँनिर पास्ट टेन्समा भन्यो नि त, तर पास्ट भए पनि कुनै पनि कार्य अलिक समय लगाएर गऱ्यो भन्ने चाहिँ जनाउँछ भनेको छ है। र भने यसमा चाहिँ के लेखेको छ, पास्ट भए पनि कुनै पनि कार्य धेरै समय नलगाई गऱ्यो भन्ने चाहिँ बुझाउँछ है। हेरौँ इक्जाम्पल, थु सिगान बुद्ध 2 घन्टादेखि रियान सेरुल खिदा रेचिमान रियानजीलाई पर्खिए तापनि, 2 घन्टादेखि रियानजीलाई पर्खिए तापनि रियान सेगा फाङ्गुम वासुनिदा रियानजी चाहिँ भर्खरै आउनुभयो। यानि कि उसले 2 घन्टादेखि रियानजीलाई पर्खिरहेको थियो, रियानजी चाहिँ के भयो त नि भर्खरै आउनुभयो कि है, रियानजी के हुनुभयो भर्खरै आउनुभयो भनेको रियानले चाहिँ धेरै समय लगाउनु भयो नि त आउनको लागि है। त्यस्तै गरी यतातिर थुआन सी एगे योङ्ज बिरुल हाराको हेर्नन्दे, थुआनजीलाई चाहिँ होल्डिङको काम गर्न भनेको थिएँ होइन, अथवा गर्न भनेकोले थुआन सेगा खुम्बाङ कुन्ने सयो, थुआनजीले चाहिँ के गर्नुभयो तुरुन्तै सकिदिनु भयो, उहाँलाई मैले काम चाहिँ लगाएको थिएँ तर के भयो त नि उहाँले एकदमै फास्ट काम गरिदिनु भयो के, समय नै नलगाइकन काम सकिदिनु भयो। यहाँनिर के जनायो, पास्टमा भए तापनि अलिकति समय लगायो भन्ने जनायो, यसले पास्टमा भएको भए तापनि के भयो त नि समय धेरै नलगाइकन चाहिँ उसले काम गर्यो भन्ने कुरालाई चाहिँ सङ्केत गर्ने भयो है। यहाँनिर यो तिनवटा टपिक तपाईँहरूले के बुझ्न सक्नुहुने भयो, फाङ्गुम भनेको पास्ट टेन्स बुझाउँछ यसले भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है। फाङ्गुम भनेको के त पास्ट टेन्स बुझाउँछ भने, खुम्बाङ भनेको पास्ट पनि र फ्युचर पनि, पास्ट पनि फ्युचर पनि जनाउँछ। त्यसै गरी फाङ्गुम भनेको के रहेछ, म्याङनाङ मुन र छङ्यु मुन भनेको चाहिँ आदेश निर्देशन र त्यसै गरी छङ्यु मुन भनेको प्रस्तावमा प्रयोग गर्न सकिँदैन, सेम यिनै कुराहरूलाई चाहिँ खुम्बाङमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा याद गर्नु पऱ्यो। तेस्रो नम्बरमा के गर्नु पऱ्यो, यो पास्ट टेन्स भए तापनि यसले केही कुनै पनि कार्यलाई अलिकति समय लगायो भन्ने चाहिँ बुझिन्छ भने,
यतातिर चाहिँ नि हाम्रो पास्ट टेन्स भए पनि कुनै पनि कार्यलाई धेरै समय चाहिँ यसले नलगाइकन गर्यो भन्ने चाहिँ हामी के गर्न सक्छौँ बुझ्न सक्छौँ है यो कुरा चाहिँ यसको याद गर्नुपर्ने टपिक रह्यो यहाँनिर पनि केही इक्जाम्पलहरू छ हामी सरसर्ती त्यसलाई पनि हेरौँ है माथि रिहान सिगा यहाँनिर हेर्नुहोस् त रिहान सिगा उसानुल खाजीको वास्तव निदा यहाँनिर चाहिँ रियानजीले छाता उसानुल खाजीको वास्तव निदा है रियानजीले छाता लिएर आउनुभयो पास्ट टेन्स यहाँनिर फुल स्टप आयो त्यसपछि यहाँ चाहिँ हाम्रो के थियो पास्ट थियो फ्युचर थियो प्रेजेन्ट थियो त्यसलाई यादै गर्नु परेन साथीहरू त्यसपछि फुल स्टप पछाडि पछाडि देख्न सक्नुहुन्छ फुल स्टप पछाडि खुम्बाङ भनेको चाहिँ भर्खरै फिगा ओलखत खत्थायो तुरुन्तै होइन भर्खरै तुरुन्तै अथवा छिट्टै फिगा ओलखत खत्थायो सेन्टेन्स के हो पानी आइसकेको चाहिँ छैन अब पानी के छ पर्ला जस्तो छ पानी के छ त नि पर्ला जस्तो छ पानी परिसकेको छैन पानी पर्ला जस्तो छ यानि कि फ्युचर हामी अगाडिको सेन्टेन्स पास्टमा छ भन्नु यहाँनिर हेर्न परेन किनकि यसले फुल स्टप दियो सकियो है अब खुम्बाङ लागु हुने चाहिँ यहाँनिर हो भनेपछि अब हामीले यो यताको वाक्यलाई हेर्नु पऱ्यो अगाडिको वाक्यलाई नहेर्ने है किनकि भने यदि खुम्बाङ यहाँनिर लगाउनु पर्ने थियो हामीलाई अथवा फाङ्गुम लगाउनु पर्ने थियो त्यस्तो अवस्थामा चाहिँ हामीले अगाडितिर हेर्थ्यौँ है तर यहाँनिर के छ त भने हाम्रो चाहिँ यो खुम्बाङ भनेको फुल स्टपभन्दा पछाडिको छ हामीले पछाडिको सेन्टेन्सलाई हेर्छौँ फिगा ओलकत काथायो पानी पर्ला जस्तो छ भनेको छ नि त पानी पर्ला जस्तो छ यो फ्युचर पानी परेको छैन त्यो भएर चाहिँ यहाँनिर खुम्बाङ फिगा ओलकत काथायो पक्कै पनि बुझ्नुभयो होला है त्यस्तै अर्को सेन्टेन्स हेर्नु त रियान सिगा रियानजीले फाङ्गुम भनेको छ यहाँनिर अब यहाँनिर के छ फाङ्गुम भर्खरै उसानुल खाजीको वास्तवमा त अब यहाँनिर फुल स्टपभन्दा अगाडि छ नि त त्यो भएर हामीले यसलाई चाहिँ हेर्नु पऱ्यो यहाँनिर सेन्टेन्स के छ पास्ट टेन्समा छ है रियानजीले के भयो भर्खरै चाहिँ छाता लिएर आउनुभयो तर साथीहरू यहाँनिर चाहिँ के गर्न पनि सकिन्छ भने यादै गर्नुपर्ने कुरा चाहिँ के रह्यो भने जस्तै त्यो पुरै सेन्टेन्स मानिलिनुहोस् तपाईँलाई इक्जाममा चाहिँ यहाँनिर एउटा क्वेसन आयो यहाँनिर फुल स्टप छ फेरि यहाँबाट यता चाहिँ अब त्यो खुम्बाङ फाङ्गुम कहाँ लाग्ने हो त नि है सो अब कतिपय कुराहरू जस्तै यहाँनिर मैले भने नि त यहाँनिर खुम्बाङ पनि लाग्छ फाङ्गुम पनि लाग्छ यहाँनिर छुट्याउन सक्ने चाहिँ अब कुनै पनि काम समय लगाएर गरेको र समय नलागेको भनेर यहाँनिर तपाईँको यो क्वेसनको पछाडि नेपालीमा यसले समय लगाएर गर्यो अथवा समय नलगाइकन गर्यो भनेर त्यसरी त लेख्दिनँ त हामीले त्यो सेन्टेन्स बुझ्ने हो होइन बुझ्दाखेरि चाहिँ बुझ्नै नसक्ने खालको त्यस्तो सेन्टेन्समा चाहिँ फाङ्गुम पनि एकै ठाउँ र खुम्बाङ पनि एकै ठाउँ चाहिँ कहिले पनि इक्जाममा राख्दिनँ तपाईँहरूलाई एकदमै अलमल हुने अहिलेसम्म इतिहासमा त्यस्तो क्वेसन सोधेको छैन र हतार गर्नुपर्ने अथवा तपाईँ आत्तिहाल्नुपर्ने अवस्था त्यस्तो हुँदैन यो कुराहरू तपाईँ बुझ्नुभयो भने सामान्यतया छुट्याउन सक्नुहुन्छ यो दुईवटामध्ये उस्तै सेन्टेन्स जस्तै यहाँनिर मैले भनिसकेँ नि त है तपाईँहरूलाई यहाँनिर यस्तो सिचुएसनमा चाहिँ त के हुन्छ त भन्दा दुईवटामध्ये एउटा अप्सन हुने हो नि त है त्यस्तो भयो भने अरू पनि बाँकी अप्सन छ त अरू पनि राखिदिन्छ नि त है यहाँनिर हेरौँ छनन फाङ्गुम इरुल माछा स भन्छ है माछिदा भनेको सकाउनु भनेको मैले चाहिँ काम सकाएँ तर कहिले पास्ट टेन्स युज भएको छ भर्खरै सकाएँ अब यसैलाई साथीहरू यहाँनिर हामी यता यतातिर नै हेरौँ है यो दुईवटा सेन्टेन्समा हेरौँ यहाँनिर चाहिँ छनुन खुम्बाङ इरुल माछा सयो भनेको छ दुइटै सेन्टेन्समा राइट लगायो किनभने यति मात्रै सेन्टेन्सले यसले समय लगायो कि अथवा समय धेरै लगाएन कि कामलाई भन्ने त बुझिन्न नि त मैले दुई घन्टादेखि काम गरिराखेँ आज सरले चाहिँ काम दिनुभएको थियो अथवा चाहिँ फान्जाङनिमले काम दिएको थियो त्यो मैले दुई घन्टादेखि गरिराखेको थिएँ भर्खर बल्ल सकेँ भन्दा पो चाहिँ के हुने हो फाङ्गुम युज हुने होइन मैले काम गर्दै थिएँ म त गर्दा गर्दै एकदमै छिटो सकिसकेँ त काम त भन्यो भने चाहिँ खुम्बाङ लाग्ने हो तर यहाँनिर यति सेन्टेन्समै के छ त नि यो दुईवटा सानो सेन्टेन्स छ यतिमै यसले समय लगाएर लगाएन भन्ने त थाहा हुन्न नि त त्यो भएर चाहिँ यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ दुइटैको प्रयोग गर्न सकिन्छ तपाईँ आत्तिहाल्नुपर्ने अवस्था छैन त्यस्तै अर्को यहाँ यतातिर हेरौँ छनुन फाङ्गुम इरुल माछिकेश्वर निदा म चाहिँ फाङ्गुम भनेको चाहिँ भर्खरै काम सक्नेछु यो सेन्टेन्स मिलेन पछाडि फ्युचर टेन्स युज भएको छ त्यो भएर यसलाई चाहिँ छनुन खुम्बाङ इरुल माछिकेश्वर निदा मैले चाहिँ तत्काल अथवा तुरुन्तै काम सक्नेछु भने चाहिँ यसले जनाउने भयो त्यो भएर यो सेन्टेन्स चाहिँ मिलेको छ है त्यस्तै गरी तलतिर हेर्नुहोस् त खुम्बाङ थोचा खालको भनेको छ है तत्कालै छिट्टै तुरुन्तै पुग्नेछ पुग्ने छिन् अब के हो त्यही अनुसार होइन पुग्नेछ त्यसै गरी उम्सेकी खुम्बाङ नाओल कयो उम्सेक खाना खुम्बाङ तुरुन्तै भर्खरै नाओल कयो आउनेछ खाना चाहिँ तत्कालै तुरुन्तै आउनेछ
त्यसैगरी फाङ्गुम छनहागा वासायो भर्खरै फोन आएको थियो भर्खरै फोन आएको थियो फाङ्गुम फाबुल मगसायो भर्खरै भात खाएँ है यसरी पास्ट टेन्समा चाहिँ खुम्बा फाङ्गुम लगाएको छ फ्युचरमा के लगाएको छ खुम्बाङ लगाएको छ है हामी सामान्यतया यो कुरालाई चाहिँ के भन्न सक्छौँ अब जुन तपाईँलाई यहाँनिर बताएको छ यो कुरा बुझ्नुभयो सरस्वती यो तिनवटा टपिक भने मजाले चाहिँ बुझ्न सक्नुहुनेछ धेरै कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु तपाईँले भिडियोबाट के बुझ्नुभयो त्यो कुरा पनि कमेन्टमा गर्नुहोला र आगामी दिनहरूमा यस्तै सानातिना टपिकहरू चाहिँ के चाहिँ बुझ्न चाहनुहुन्छ कुन कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला म सक्दो है समयले साथ दिएसम्म चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै आजको यो सानो भिडियोबाट म कोरियन भाषा प्रशिक्षक सालिक अधिकारी चाहिँ बिदा हुन्छु नमस्ते।